नमस्कार। आज हामी 2079 साल मङ्सिर 7 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। अब सुरु गरौँ प्रश्न नम्बर 1बाट। 68 वर्ष पश्चात सुपरमुन कहिले देखियो? विक्रम सम्वत 2073 साल कार्तिक 29 गते, सन् 2016 नोभेम्बर 14मा। विक्रम सम्वत 2005 पछि 2073 साल कार्तिक 29मा पृथ्वीको सर्वाधिक नजिक आइपुगेको चन्द्रमा सुपरमुन सामान्य अवस्थामा भन्दा 14% ठुलो र 30% चम्किलो देखिएको हो। प्रश्न नम्बर 2। सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1990मा थाइल्यान्डको जोम्टिनमा। नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल जेठ 6 गते। 2076 साल जेठ 6 गते। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीको साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिन्छ। नम्बर 4। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोतलाई के मानिएको छ? ब्यू ब्याङ्क। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका राम्रो खालका ब्यू ब्याङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने भनिएको छ। विश्वमा हाल झन्डै 1700 ब्यू ब्याङ्क वा जिन ब्याङ्क रहेका छन्। प्रश्न नम्बर 5। कुनै मन्त्रालय वा विभागले गर्ने भनी स्पष्ट नतोकिएको काम कुन मन्त्रालयले गर्दछ? गृह मन्त्रालय। दुर्लभ प्रजातिको मौरी पुत्का कहाँ पाइने गरेको छ? इलाम। सामान्य तापक्रममा बस्न रुचाउने पुत्का अन्य मौरी जस्तो आक्रामक हुँदैन। जङ्गलमा रुखको प्वालमा बस्ने यो प्रजातिको मौरीले शत्रुबाट बच्न घारबाट 2-3 मिटर लामो डोरीको आकारको टुटी बनाएर त्यहाँबाट आवत जावत गर्ने गर्दछ। औषधिको रूपमा प्रयोग हुँदै आएको पुत्काको मह सामान्य अमिलो हुने गर्दछ। एउटा पुत्काको घारबाट एक पटकमा अधिकतम 200 मिलिलिटरसम्म मात्र मह निकाल्न सकिन्छ। पुत्काको मह प्रति लिटर 20,000 रुपैयाँसम्ममा बिक्री हुने गर्दछ। अन्य मौरीको जस्तो गरेर गोला छुट्याएर नयाँ घारको विकास गर्न नसकिने भएका कारण पुत्का लोप हुने अवस्थामा पुगेको हो। जङ्गलमा प्वालमा बस्ने पुत्कालाई कतिपय ठाउँमा रुख नै काटेर घरमा राखेर पालिने गरेको छ। इलामको नाम यही प्रजातिको मौरीबाट भएको बताइन्छ। लेप्चा भाषामा ईको अर्थ पुत्का र लामको अर्थ पाइने ठाउँ भन्ने हुन्छ। प्रश्न नम्बर 7। नेपालमा चीनतर्फको इन्टरनेट सेवा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? नेपालमा चीनतर्फको इन्टरनेट सेवा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2074 साल पुस 28 गते, अर्थात् सन् 2018 जनवरी 12। विक्रम सम्वत 2074 साल पुस 28मा नेपाल चीन
क्रस बोर्डर अप्टिकल फाइबर लिङ्कको औपचारिक रूपमा व्यावसायिक शुभारम्भ गरिएको हो। क्रसुवाको केरुङ हुँदै चाइना टेलिकम्युनिकेसन सङ्घको सम्झौता अनुरूप नेपालमा पहिलो पटक चीनतर्फको इन्टरनेट सञ्चालनमा ल्याइएको हो। भारततर्फको भन्दा यो इन्टरनेट 80% तीव्र रहेको जनाइएको छ। प्रश्न नम्बर 8। पानामा स्थित एक ल फर्मबाट चुहावट भएका 1,10,00,000 भन्दा बढी दस्तावेज कर छलीसँग सम्बन्धित घटनालाई के भनिन्छ? पानामा स्थित एक ल फर्मबाट चुहावट भएका 1,10,00,000 भन्दा बढी दस्तावेज कर छलीसँग सम्बन्धित घटनालाई के भनिन्छ? पानामा पेपर्स। कर छलीसँग सम्बन्धित दस्तावेज सन् 2016 अप्रिल 5 मा सार्वजनिक भएको हो। अन्तर्राष्ट्रिय कन्सोर्टियम इन्भेस्टिगेटिभ जर्नालिस्टद्वारा पानामा पेपर्स काण्ड भण्डाफोड गरिएको हो। प्रश्न नम्बर 9। प्याराडाइज पेपर्स नामबाट चिनिने ट्याक्स हेभनमा लुकाएर राखिएको सम्पत्तिसँग सम्बन्धित घटना कहिले सार्वजनिक भएको हो? प्याराडाइज पेपर्स नामबाट चिनिने ट्याक्स हेभनमा लुकाएर राखिएको सम्पत्तिसँग सम्बन्धित घटना कहिले सार्वजनिक भएको हो? सन् 2017 नोभेम्बर 5। बेलायतकी महारानी एलिजाबेथ द्वितीय सहित विश्वका ठूला कम्पनीहरूद्वारा ट्याक्स हेभनमा सम्पत्ति लुकाएको कर छलीसँग सम्बन्धित दस्तावेजलाई अन्तर्राष्ट्रिय खोज पत्रकार समूहद्वारा सार्वजनिक गरिएको हो। प्रश्न नम्बर 10। विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? प्रश्न नम्बर 10। विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट। लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट। द रोयल कोर्ट अफ लन्डन पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। बेलायतका हेनरी 8औँले आफ्नी रानी अने बोलेयरलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। प्रश्न नम्बर 11। सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 साल फागुन 1 गते। प्रश्न नम्बर 12। हिमालपारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिनसारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? हिमालपारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिनसारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? 5002 मिटर। 5002 मिटर। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको हो। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित रहेको छ। यो ताल तिलिचो भन्दा उचाइमा रहेको बारे सरकारको आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको छ। विश्वभरका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गापूर्ण ताल, डोना ताल, ठुलागी ताल लगायतका तालहरू रहेका छन्। प्रश्न नम्बर 13। स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? विक्रम सम्वत 2076 साल कार्तिक 1 गते। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक तलब तथा ज्याला पाउने गरी प्रदेश 1 बाहेकका प्रदेश सभाले बनाएको कानुन संवैधानिक इजलासले खारेज गरिदिएको हो। संविधानको धारा 220 को उपधारा 8 र 227 मा स्थानीय तहका जनप्रतिनिधिले सुविधा मात्रै लिन पाउने व्यवस्था रहेको, तर सो व्यवस्थाको गलत व्याख्या गरी प्रदेश सभाले जनप्रतिनिधिको सुविधाबारे ऐन बनाएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीद्वारा भदौ 1 मा रिट दायर गरिएको थियो।
इजलासले प्रदेशद्वारा निर्मित सुविधा सम्बन्धी ऐनका सबै अनुसूची बदर हुने फैसला गरेको हो। स्थानीय तहका जनप्रतिनिधिले यातायात अनुगमन सञ्चार लगायतका शीर्षकमा सुविधा लिन सक्ने तर मासिक पारिश्रमिक लिन नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। प्रश्न नम्बर 14। नेपालको कुन संरक्षण परियोजना विश्वकै उत्कृष्ट बन्न सफल भएको छ? नेपालको कुन संरक्षण परियोजना विश्वकै उत्कृष्ट बन्न सफल भएको छ? ध्वाँसे चितुवा संरक्षण परियोजना। ध्वाँसे चितुवा संरक्षण परियोजना सन् 2019 अक्टोबर यसअघि उत्कृष्ट 5 मा पर्न सफल भएको यो परियोजना सबैभन्दा बढी मत प्राप्त गर्दै उत्कृष्ट बनेको युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनले जनाएको छ। युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनले जनाएको छ। नेपाललाई प्रश्न नम्बर 15। नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 साल असोज 13 गते। विक्रम सम्वत 2076 साल असोज 13 गते नेपाल विक्रम सम्वत 2076 असोज 13 मा दक्षिण एसियाकै पहिलो खुल्ला दिशा मुक्त देश घोषित भएको हो। 753 स्थानीय तह र 77 जिल्ला खुला दिशा मुक्त भएपछि देशलाई खुला दिशा मुक्त घोषणा गरिएको हो। नेपाल सरकारको सरसफाई गुरु योजना 2068 ले नेपाललाई सन् 2017 मा खुला दिशा मुक्त घोषणा गर्ने राष्ट्रिय लक्ष्य तय गरेको हो। यसबीचमा भूकम्प, निर्वाचन लगायतका कारण शौचालय बनाउने कार्यमा बाधा आइपर्यो र सो लक्ष्य सन् 2019 मा पूरा गर्ने गरी मिति सारिएको। खुला दिशा मुक्त मुलुक घोषणासँगै नेपालको पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पूरा भएको हो। नेपालमा खुला दिशा मुक्त घोषित भएको पहिलो जिल्ला कास्की र पछिल्लो जिल्ला भोजपुर। कास्की 2068 असार 10 मा र पछिल्लो जिल्ला भोजपुर 2076 साल असोज 4 मा खुला दिशा मुक्त भएका हुन्। असोज पहिलो साता मात्रै 77औं जिल्लाका रूपमा भोजपुरलाई खुला दिशा मुक्त घोषणा गरिएको हो। प्रश्न नम्बर 16। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने तर उचाइका कारण भने अल्टिट्युड सिकनेस हुने भने लाग्न सक्ने रहेको छ। र प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17। सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्य सहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्य सहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साल साउन 1 गते। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको। यो योजना 2076 साल असार 31 मा सो योजना सार्वजनिक गरिएको हो। योजना विक्रम सम्वत 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहने। प्रश्न नम्बर 18। फुटबलका महान हस्ती डिएगो म्याराडोनाको निधन कहिले भएको हो? फुटबलका महान हस्ती डिएगो म्याराडोनाको निधन कहिले भएको हो? सन् 2020 नोभेम्बर 25। खेलाडीका रूपमा उनले धेरै ठूला सफलता हात पारेका। आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउनेदेखि युरोपेली क्लब फुटबलबाट धेरै उपाधि जित्नेसम्मको सफलता हात पारेका। विश्व फुटबल महासंघ फिफाले सन्
मा ब्राजिलका पेलेसँगै उनलाई पनि शताब्दीकै उत्कृष्ट खेलाडीको रूपमा सम्मान गरेको थियो। प्रश्न नम्बर 19। पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973 यो आन्दोलन सञ्चालन गरेका हुन्। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको हो। प्रश्न नम्बर 20। नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? सन् 2025 सम्म। नेपाल सरकारद्वारा सन् 2015 देखि शून्य भोकमरी जिरो हङ्गर अभियान अघि बढाइएको छ। सन् 2025 सम्म भोकमरी शून्यमा झार्न सरकारले लिएको राष्ट्रिय रणनीतिलाई 2072 फागुन 20 मा सार्वजनिक गरिएको हो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको सहकार्यमा सञ्चालन हुने यस कार्यक्रमका लागि 2,66,74 करोड खर्च लाग्ने जनाइएको छ। प्रश्न नम्बर 21। नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पताल। 2073 साल साउन 13बाट वीर अस्पतालमा वीर अस्पतालमा विक्रमसम्वत 2073 साउन 13बाट विक्रमसम्वत 2073 साउन 13बाट विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 22। सार्वजनिक खरिद सम्बन्धी कामकारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न लागि हो? सार्वजनिक खरिद सम्बन्धी कामकारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? विक्रमसम्वत 2072 साउन 1 गते विक्रमसम्वत 2072 साउन 1 गते। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको हो। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयमा ठेक्का पट्टामा हुने गरेको अनियमितता, ढिलोपन एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको छ। प्रश्न नम्बर 23। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेती देवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7 वटा अद्भुत र आकर्षक कुण्डहरू रहेका छन्। सुन्द्रावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गर्दछ। प्रश्न नम्बर 24। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाको लागि खटाएका थिए। चन्द्रशमशेरले यसलाई सडक र राणाको दरबार निर्माण गर्ने काममा लगाएका थिए। र अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर 25। आयुर्वेदका प्रवर्तक को हुन्? आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रमसम्वत 2056 देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। हवस् त आजलाई यति नै गरौँ। अर्को हप्ताको गोरखापत्रमा प्रकाशित बुधबार प्रकाशित हुने लोकसेवा सम्बन्धी वस्तुगत प्रश्न उत्तर लिएर आउने नै छु। धन्यवाद।